हामी ठ्याक्कै मन्दिर लिएर आइपुग्यौँ। यहाँ द्वारपालहरू रहेछन्, कसको हो छ होइन? ल यहाँनिर आइपुग्यो, जय हो अनन्त शर्मा वीरभद्रको रहेछ। यहाँ वीरभद्र, यहाँ के छ? पानी पनि रहेछ है, होइन? उतिजाडि एकपल्ट घुम्ने हो, सानो एउटा कुण्ड पनि रहेछ ए यताबाट। शिवजी बाबु त्यहाँबाट माथि कहाँ जान्छ? ए भाइ पनि घुम्न आऊ। ए हो र, के थियो अघि कहाँ त्यो देखिन्छ? ए ए पर, ए ए अँ यताबाट जाउँ सर। ए ठिक, अनन्त लिङ्गेश्वरको जय हो। यहाँ सानो एउटा कुण्ड नाग स्थापना यहाँ गरेर छ, डाक्टर यहाँ अनन्त लिङ्गेश्वर महादेवको मन्दिर, सानो एउटा कुण्ड। यहाँ चाहिँ ककलले ऊ गरे भन्ने कुरा यहाँ लेखिएको छ, यो अनि भगवान्हरूको यहाँनिर आकृति राखिएको छ। यसरी हामी हेर्दैछौँ, बढ्दैछौँ। यहाँ गरुड पनि देखिए हो। अहिले हामी आउँदा यहाँ लगभग 2 बज्यो र यहाँ अहिले मन्दिरको आँचो बन्द छ। पुजारीहरू पनि कोही हुन्छ कि हुनुहुन्न? राइटबाट गरेर आऊँ, होइन? जय हो। यहाँनिर यहाँ चाहिँ ऊ गर्ने ठाउँ रहेछ। अँ ए मूर्ति त्यहाँनिर छ, म एक राउन्ड लाएर आएँ नि, आउनु। यहाँ सानो एउटा इनार पनि रहेछ, कुवा जस्तो पनि देखिन्छ। भगवान्को विभिन्न आकृतिहरू राखिया छ, पूजापाठ है। अँ आऊ, दर्शन गरेर आयो हो, अन्त टिको आउने होला। पहिले माछा थियो भाइ त्यहाँ? ए ठ्याक्कै सानो डाँडाको छ तल, यहाँनिर बनाउँछ धा जाउँ। जय जय शम्भो, जय शम्भो। यहाँनिर नन्दी, नन्दी चारै दिशामा राखिएको छ। ए यो मन्दिरको विशेषता भनेको त्यो रहेछ, अरूतिर एक दिशामा मात्रै नन्दी राखेको हुन्छ नि, भनेपछि भगवान् उपस्थित चारैतिर देखिया जस्तो हुन्छ। यहाँनिर जय हो अनन्त लिङ्गेश्वर महादेव। ए यहाँनिर यतापट्टि पनि है, अँ यता पनि भयो, त्यताबाट जाने कि यता? अँ यहाँनिर फेरि शिवजीको आकृतिहरू चाहिँ राखिएको छ। ऊ मेरी बुढी चाहिँ त्यहाँनिर भगवान्को प्रार्थनामा व्यस्त, म भिडियो खेच्नमा मस्त। यहाँ बासुकी नाग,
यसरी स्थापना गरेर राखिएको छ। पहिले चाहिँ सायद त्यो उसमा कुण्डमा राखेको थियो र अहिले त चेन्ज गरेर रहेछन्। त्रिशुल यहाँ बसा नन्दी, यतापट्टि शिवजीको मन्दिरहरू गरिएको छ। यहाँ टिको राख लाउनलाई राखिदिएर छ नि है। र अनन्त लिङ्गेश्वरको एउटा मैले के देखेँ भनेदेखि चारै दिशामा नन्दी, अरूतिर एका दिशा मात्रै राखेको हुन्छ, याद गर्छ तिमीले? यहाँ चाहिँ के गरेको छ, विक्रम सम्वत 2072 साल वैशाख 12 गतिको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त हुन पुगेको सूर्यविनायक नगरपालिका वार्ड नम्बर 4 स्थित श्री अनन्त लिङ्गेश्वर महादेव मन्दिर नेपाल सरकार राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सहयोगमा तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय आनन्द प्रसाद पोखरेलज्यूबाट शिलान्यास भई नेपाल सरकार पुरातत्व विभागले रु 1,63,29,688 लागतमा पुनर्निर्माण सम्पन्न गरी नेपाल सरकारको उपप्रधान एवं रक्षा मन्त्री माननीय श्री ईश्वर पोखरेलज्यू तथा पूर्व उद्योग मन्त्री एवं प्रतिनिधि सभाका सदस्य माननीय महेश बस्नेतद्वारा संयुक्त बाहुलीबाट उद्घाटन भयो। कहिले? भदौ 23 गते। ए, भर्खरै भयो मन्दिरको चाहिँ उद्घाटन भएको रहेछ त, होइन? अँ, यहाँ कसैसँग भएदेखि हुन्थ्यो कुरा गर्नलाई, उनीहरूले नयाँ गरेको छ है, वास्तुकलाको एकदम अनुपम नमुना छ, होइन? ए, 2073-74 भदौ 73 पुनर्निर्माण भयो भनेर लेखेको छ यहाँ माथि, हो, वास्तुकलाको राखेको छ यहाँनिर। ए, मन्दिर पनि एकपल्ट भत्किएको छ नि। ल, पक्का 2 बज्यो। ल, भगवान् अनन्त लिङ्गेश्वर रक्षा गर्नुहोस् प्रभु।